नमस्कार आदरणीय दर्शक महानुभावहरू, राप्ती दर्पण टेलिभिजनको साप्ताहिक कार्यक्रम जनआवाज हेर्नको निम्ति टेलिभिजन सेट अगाडि र इन्टरनेट अनलाइनबाट विश्वको हरेक कुनाबाट जुटिरहनुभएका तमाम आदरणीय दर्शक महानुभावहरूमा म कार्यक्रम प्रस्तुता मेघमन बुढाको यहाँलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, यहाँलाई जानकारी अनि अवगत छ। यस कार्यक्रममा हामीले विभिन्न क्षेत्रका विभिन्न व्यक्तित्वहरूसँग हामी विविध विषयमा संवाद गर्दै आइरहेका छौँ। आजको बसाइमा हामीले कुनै पनि शिक्षा स्वास्थ्यका कुरा गर्ने छैनौँ, राजनीतिका कुरा गर्ने छैनौँ, विकास निर्माणका कुराहरू गर्ने छैनौँ। केवल हामी चाहिँ पछिल्लो समयमा यहाँलाई अवगत जानकारी छ, विश्वमा महामारी कोरोना भाइरस कोभिड-19ले यतिखेर देशलाई चिन्तित बनाएको छ, विश्व नै चिन्तित बनाएको छ। लाखौँको ज्यान लिइसकेको छ भने लाखौँ यतिखेर सङ्क्रमितमा परेका छन्। र यो अवस्थामा यतिखेर जसरी दैनिक ज्याला मजदुरी गरेर खाने वर्गको झन् कुरै छोड्नुहोस्, कति समस्या छ, के छ अवस्था यतिखेर, त्यो अवस्थालाई बुझ्ने कसले हो? राज्यले पनि बुझ्न जरुरी छ। राज्यले यतिखेर बुझिरहेको आफ्नो स्थानबाट बुझिरहेको छ, तर पनि विभिन्न सङ्घ संस्थाहरूले प्रत्येक अर्थात् प्रमुख व्यक्तिहरूले पनि यतिखेर आफ्नो क्षेत्रबाट लागिरहनु भएको छ, सङ्घर्ष गरिरहनु भएको छ। कसरी विपन्न परिवारलाई अर्थात् दैनिक ज्याला मजदुरी गरेर खाने व्यक्तिलाई कसरी बचाउने, मानवताको भावनालाई कसरी चाहिँ हामीले कायम गर्ने भन्ने एउटा विशेष उद्देश्यको साथमा यतिखेर हाम्रो जुन आजको हाम्रो कार्यक्रममा हामीले निम्ताएका छौँ, यस कार्यक्रममा अतिथिको रूपमा निम्ताएका छौँ त्रिभुवन युनिभर्सिटीका विद्यार्थी हुनुहुन्छ, जुन मानव शास्त्र र ईश्वर शास्त्रमा दुवैमा यतिखेर मास्टर गरिनुहुन्छ, जो हुनुहुन्छ सोनाली पुन मगर हुनुहुन्छ हाम्रो बिचमा। उहाँसँग मैले कुरा गर्नेछु। पछिल्लो समयमा सामाजिक क्षेत्रमा धेरै खटिरहनु भएको छ, लागिरहनु भएको छ। उहाँसँगको संवादलाई म सुरु गर्न चाहन्छु। ढिला नगरी कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई कार्यक्रममा। थ्याङ्क यू सो मच। नमस्ते। नमस्ते। के छ सोनालिकाजी, पछिल्लो समयको अपडेट हाम्रो दर्शकलाई पठाइदिनुहोस् न। पछिल्लो समयमा चाहिँ अहिले कस्तो भनेदेखिलाई यो विश्वभरि नै अहिले कोभिड-19ले यो पेन्डेमिकले चाहिँ विश्वभरि नै धेरै मानिसहरू मरिरहनु भएको छ, धेरै मानिस इन्फेक्टेड हुनुहुन्छ अनि विश्वभरि नै अहिले लकडाउन छ। अनि यो समयमा लकडाउन भएको कारणले गर्दाखेरि चाहिँ अहिले विश्वभरि नै मानिसहरूले काम गर्न पाइरहनु भएको छैन। आज घरको चार दिवारीभित्र चाहिँ उहाँहरू बसिरहनु भएको छ। यस्तो परिस्थितिहरूमा जो चाहिँ धनी धनी मानिसहरू हुनुहुन्छ अनि उहाँहरूलाई त जे होस्, उहाँहरूसँग पैसा छ, रुपैयाँ छ, उहाँहरूले चाहिँ यो समयमा पसलमा गएर होइन आफू चाहिने वस्तुहरू किनेर आफूले उपभोग गरिरहनु भएको छ, होइन प्रयोगमा ल्याइरहनु भएको छ। खाद्यान्नहरू उहाँलाई कुनै अभाव छैन। तर जो अति विपन्न गरिब परिवार हुनुहुन्छ, दुखी परिवार, जसले दिनभरि ज्याला मजदुरी गरेर साँझ छाक टार्ने परिवार पनि यो संसारमा थुप्रै हुनुहुन्छ र यो नेपाल देशमा पनि थुप्रै हुनुहुन्छ। र त्यस्ता गरिब दुखी परिवारहरूलाई चाहिँ यो कोभिड-19मा चाहिँ कसरी चाहिँ सहयोग गर्न सकिन्छ भन्ने उद्देश्यले चाहिँ मैले चाहिँ पहिलो चाहिँ यसरी सहयोग गर्दै आइरहेको छु। एउटा समाजसेवी, एउटा निस्वार्थ हृदयले चाहिँ मैले सेवा गर्दै आइरहेको छु यो समाजको। र चाहिँ तपाईँले एउटा जुन मानव शास्त्र र ईश्वर शास्त्रको चाहिँ जुन अब अहिले मास्टर गर्दै हुनुहुन्छ, तपाईँ यसको स्टुडेन्ट पनि हुनुहुन्छ, होइन? खास गरेर तपाईँ चाहिँ प्रेरित भएर जुन यो आफ्नो विषय पनि एउटा मानव र ईश्वर दुवैले चाहिँ जसरी यो विषयले तपाईँहरूलाई चाहिँ पाठ सिकाइरहेको छ, त्यही अनुसार तपाईँहरू चाहिँ गएर अहिले यो जुन कोभिड-19ले होइन 19ले जसरी चाहिँ अहङ्कार मचाएको छ यो सामाजिक स्तरमा, होइन, विशेष गरेर तपाईँहरूले सपोर्ट गरिरहनु भएको छ, होइन? के छ सपोर्ट तपाईँहरूको के रह्यो अहिलेसम्म? पठाइदिनुहोस् न हाम्रो दर्शकलाई। सहयोग चाहिँ पहिलो चरणमा मैले चाहिँ यसरी चरण गरेर सहयोग गरिरहेको छु। पहिलो चरणमा चाहिँ कस्तो थियो भने अब पहिलो चरणमा चाहिँ मैले आफै पनि व्यक्तिगत रूपमा चाहिँ मैले मेरो आफ्नै 4 नम्बर वडामा चाहिँ 40 घरधुरीलाई चाहिँ मैले सहयोग गरेँ, होइन? अनि त्यसपछि चाहिँ आफ्नो वार्डलाई मात्रै नभएर अन्य वार्डमा थुप्रै यस्ता गरिब दुखी विपन्न परिवारहरू हुनुहुन्छ र चाहिँ मैले आफ्नो वार्डकोलाई मात्रै सहयोग नगरेर अरू 3 नम्बर वार्डलाई पनि मैले 50 घरधुरीलाई चाहिँ सहयोग गर्ने मौका पाएँ, होइन? त्यसपछि फेरि पनि यता 5 नम्बर वार्डमा पनि मैले 53 घर
परिवारलाई चाहिँ सहयोग गर्ने मौका पाएँ र यसमा चाहिँ यो जुन मैले अभियान गरिरहेको छु कि म कसरी चाहिँ सहयोग गर्न सक्छु भन्ने होइन। तपाईँहरू सहयोगको कुरा गर्दै गर्दा जस्तो सहयोग गरिरहनु भएको छ अहिले खाद्यान्न जस्तो होइन रासन उपलब्ध गराइरहनु भएको छ नगद कसरी राहत उपलब्ध गराउनु भएको छ? यो चाहिँ कस्तो भने पहिलो चरणको लागि खुदै मैले आफै नै अब व्यक्तिगत रूपमा सहयोग गरेको र दोस्रो चरणको हजुर खाद्यान्न अनि दोस्रो चरणमा चाहिँ के भयो भने अब प्रायः जसो सबैजनाले मलाई चिन्नुहुन्छ पहिले मेरो विगतको पास्टको कुराहरू सबैजनालाई थाहा छ त्यस कारणले अब उहाँहरूले चाहिँ कस्तो पहिलो चरणको उहाँले सहयोग गरेको देखेर होइन उहाँहरूले चाहिँ अब बहिनीले चाहिँ यस्तो राम्रो काम गरिरहनु भएको रहेछ भनेर हामी पनि हजुरको अभियानमा साथ दिन्छौँ भनेर चाहिँ उहाँहरू एकजना पास्टर हुनुहुन्छ भाइ नै पढ्नुहुन्छ युएसएमा बस्नु अनि म भन्दा एजले चाहिँ अलि जुनियर नै हुनुहुन्छ उहाँ र उहाँले चाहिँ हामी चाहिँ दिदीलाई यो दोस्रो चरणको अभियानमा चाहिँ हामी सहयोग गर्छौँ हजुरलाई अनि भनेर चाहिँ यसरी उहाँले यस्तो कोभिड जस्तो महामारीमा उहाँले 75,000 चाहिँ रुपैयाँ चाहिँ उहाँले उहाँको टिमबाट कनेक्सन मिडिया मिनिस्ट्री लगायत उहाँको चर्च फ्यामिलीबाट सहयोग गर्नुभएको कारणले गर्दाखेरि चाहिँ 75,000 रुपैयाँले चाहिँ तपाईँको 3 नम्बर वार्डमा लम्बै नगरपालिका 3 नम्बर वार्डमा चाहिँ 75,000 जति 75,000 बराबरीको सहयोग चाहिँ उहाँले 50 घर परिवारले चाहिँ पाउनुभयो। यो चाहिँ वडा नम्बर 3 का अध्यक्षसँग समन्वय गरेर चाहिँ सहयोग गर्ने मौका पाएँ र अहिले 5 नम्बर वडामा पनि आदरणीय हुनुहुन्छ हाम्रो वडा अध्यक्ष बिमबहादुर केसी उहाँसँग समन्वय गरेर चाहिँ 53 परिवारलाई चाहिँ आज चाहिँ राहत डिस्ट्रिब्युसन आजको दिनमा दिनुभयो तपाईहरु? हजुर आज के छ एकद्वार प्रणाली भनेको छ हैन अहिले यो कोभिड-19 लाई चाहिँ एकद्वार प्रणालीद्वारा दिने नदोरियोस् कुनै पनि जुन दिने सहयोगहरु नदोरियोस् भन्ने जुन राज्यले नीति लगाएको छ नि हजुर तपाईहरु आज के छ वार्ड अध्यक्षज्यूलाई अगाडि बसालेर नि तपाईहरुले चाहिँ दिनुभएको छ सबैलाई वितरण हजुर हजुर कसरी सम्बन्धी सहकारी गर्दै गर्दाखेरि अब अलिकति पक्षपातका कुराहरू छन् नि के छ दाता कसरी संकलन दिनु भएको छ या वार्ड अध्यक्षले भनेको व्यक्तिलाई दिनुभयो कसरी दिनुभयो तपाईहरुले? यो चाहिँ कस्तो भने विशेष गरी मेरो तर्फबाट त मलाई त कस्तो तरिकाले मैले गरेको भने निश्चित व्यक्तिलाई चाहिँ पहिचान गरेर जसको घरमा चुलो पनि बल्न सकिरहेको छैन जसको घरमा खाने चामल पनि छैन हैन त्यस्तो परिवारलाई चाहिँ पहिचान गरेर मात्रै चाहिँ म वितरण गर्छु भन्ने मेरो अभियान हो र चाहिँ त्यस्तै गरेर मैले वडा अध्यक्षज्यूसँग समन्वय गरेर चाहिँ ती व्यक्तिहरूलाई चाहिँ पहिचान गरेर र टोल सुधार समितिका अध्यक्ष लगायत उहाँहरूको सहयोगद्वारा चाहिँ यसरी पहिचान गरेर चाहिँ वितरण चाहिँ गरेको उहाँले ल्याएको वडामा रहेको चाहिँ तथ्याङ्कको आधारमा। त्यसो भए तपाईहरु पूर्व तयारीको साथमा वितरण गर्ने गर्नुभएको छ तत्कालै लिएर आएर दिने गर्नुभएको छ टोल विकास समितिको अध्यक्षज्यूसँग समन्वय गरेर वार्ड अध्यक्षसँग समन्वय गरेर बल्ल मात्र तपाईहरुले वितरण गरिरहनु भएको छ? हजुर हजुर। के छ प्रेसरहरु आउने गर्छ गर्दैन मेरो मान्छे हो फलानालाई दिनु पर्यो भनेर तपाईहरुले के छ फोनहरुको माध्यमबाट अलिकति प्रेसरहरु आउने गरिरहेछ छैन यो अवस्था छ नि पछिल्लो समयमा प्रेसर त यस्तो आइरहेको छ हैन किनभने अब यो चाहिँ अब व्यक्ति विशेषबाटको सहयोग हो यो चाहिँ नगरपालिका वडाले गरेको सहयोग होइन र चाहिँ यस्तो गर्दाखेरि पनि कतिपय थुप्रै मानिसहरू आउनु भएको थियो आज पनि 5 नम्बर वडाको अगाडि थुप्रै मानिसहरू आउनु भएको थियो उहाँले आएर चाहिँ यसरी हामीलाई गाह्रो छ हामीलाई राहतको खाँचो छ भन्ने कुराहरू चाहिँ गर्नु भएको थियो के उहाँले एउटा पक्षपातको कुराहरू यस्ता कुराहरू पनि मतलब आइरहेको छ यसलाई दियो मलाई नदिएन भन्ने कुराहरू यस्तो आइरहेको छ। त्यस्तो तपाईको चाहिँ आएर अलिकति पक्षपात भएको महसुस अर्थात् तपाईहरुले गर्नु भएको छैन तर गर्नुभयो भन्ने त्यस्तो चाहिँ हाम्रो गरिब दुखीले मात्रै पाउन् भन्ने उद्देश्य होइन गरिब दुखी जसको घरमा चुला बल्न सकेको छैन भन्ने उद्देश्य हो है तर त्यहाँ चाहिँ अब कतिपय व्यक्तिहरू 50-53 जनालाई वितरण गरिसकेपछि पनि फेरि अन्य व्यक्तिहरू चाहिँ आउनु भएको थियो उहाँहरूले चाहिँ अब हामीले पाएको छैनौँ भन्ने कुराहरू चाहिँ गर्नु भएको थियो। कस्तो वर्गले त्यो हुने खाने वर्गले अलिकति जस्तो निम्न वर्गकोले निम्न वर्ग त्यस्तै निम्न वर्गको त्यस्तै जसको घरमा चुलो बल्छ खानालाई साँझ बिहान पुग्छ त्यस्ता व्यक्तिहरू आए हजुर तपाईहरुसँग चाहिँ डिस्कस गरे बढी मात्रामा डिस्कस भन्नाले वडाको अध्यक्षज्यूसँग तपाईसँग गरे मसँग गर्नु भएन
के भन्नुभयो वडा अध्यक्षज्यूले त्यसरी डिस्कस गर्नु? वडा अध्यक्षज्यूले चाहिँ के भन्नुभयो भने यो चाहिँ एउटा व्यक्ति विशेषबाटको सहयोग हो र यो चाहिँ व्यक्ति विशेषबाट भएको सहयोगको कारणले गर्दाखेरि उहाँहरूले चाहिँ फिक्स चाहिँ अब नेम लिस्ट अनुसार चाहिँ उहाँले 53 जनालाई सहयोग गर्छु भन्नुभएको छ। व्यक्ति विशेषबाट 53 जनालाई सहयोग आएको कारणले गर्दाखेरि हामीले 53 जनालाई मात्रै डिस्ट्रिब्युट गर्न मिल्छ, त्योभन्दा बेसीलाई मिल्दैन। किनभने राहत नै 53 जनाको लागि गरिब दुखी विपन्न चुलो पनि बल्न नसकेको परिवारको लागि भनेर आएको छ। अनि भनेर चाहिँ उहाँले अब उहाँ सान्त्वना दिने त्यही हो। अब पछि फेरि पाउँ। त्यसो भए आजको दिन तपाईँहरूले चाहिँ वितरण गरिसक्नुभयो? हजुर गरि। अबको के छ? अब फेरि दोस्रो तेस्रो चरणको यहाँको कार्यक्रम के छ? अब फेरि अब यो चौथो चरण भनौँ, चौथो चरणमा चाहिँ अब यता तपाईँको 6 नम्बर वडा कार्यालयको लागि छ, त्यो चाहिँ अब भोलि वितरण हुनेछ। भोलि वितरण गर्नुहुन्छ 6 नम्बर वाडामा तपाईँहरूले वितरण गर्नुहुन्छ? हजुर 53 घरधुरीलाई। तपाईँको निरन्तर रहन्छ यो जुन लकडाउन हुँदा जसरी लकडाउन लागेको छ नि आजको देशमा, लकडाउन दैनिक थपिँदै गयो भने अब लगभग नहुने वर्ग, हजुर हैन, नपुग्ने वर्गको घरमा चुलो चाहिँ बल्दैन। त्यो अवस्थामा तपाईँहरूले बाल्नुहुन्छ यदि राज्यले हेर्न सकिन भने? यदि यस्तो निरन्तर रूपमा लकडाउन भयो भने, तर मेरो तर्फबाट चाहिँ म धेरैभन्दा धेरै हार्डवर्क गर्नेछु यो समाजको लागि, होइन। अब राज्यले गर्छ गर्दैन त्यो मलाई थाहा छैन, होइन, तर मलाई लाग्छ मैले जति सक्छु मेरो हार्डवर्क, होइन, मैले जति सक्छु म चाहिँ जियोस् मेरो तर्फबाट चाहिँ म सहयोग गर्छु मेरो समाजको लागि। मेरो छिमेकी कोही पनि भोको नबसुन् भन्ने मेरो त्यस्तो हृदयमा चाहिँ त्यस्तो छ। र सदैव चाहिँ मैले आफ्नो लागि भन्दा पनि अहिले यो समयमा विशेष चाहिँ मैले यो मेरो समाजको लागि छिमेकीको लागि धेरै चिन्ता गर्दैछु। जसरी अब आजको दिनमा तपाईँले बताइदिनुहोस्, तपाईँले चाहिँ यसरी सहयोग गरेर हिँड्दै गर्दा हजुर राज्यले कतिको भूमिका खेलेको पाउनुहुन्छ तपाईँले? अब यस्तो म सहयोग गर्दै हिँड्ने बेलामा राज्यले त्यस्तो भूमिका खेलेको त खै अहिलेसम्म देखेको छैन। तर जियोस् मैले जब यो राहत डिस्ट्रिब्युसन गर्ने भनेर जब वडामा मैले वडा अध्यक्षज्यूहरूसँग मेयर उपमेयरज्यूहरूसँग जब समन्वय गर्छु, गएर म कुरा गर्छु, त्यो टाइममा उहाँहरूले चाहिँ हाम्रो तर्फबाट तपाईँलाई चाहिँ हामी पुरा सहयोग गर्छौँ, होइन। कसरी हुन्छ, के गरे हुन्छ, टोल सुधार समितिका अध्यक्षज्यूहरू कसरी के गर्ने, कसरी चाहिँ सम्बन्धित व्यक्तिलाई बोलाउने, होइन, कसरी भेला गर्ने, कस्तो तरिकाले डिस्ट्रिब्युसन गर्ने भन्ने कुरामा चाहिँ तपाईँलाई हामी सहयोग गर्छ भन्ने चाहिँ त्यो कुराहरू चाहिँ उहाँले भन्नु। तपाईँले चाहिँ फुल सपोर्ट उहाँले जसरी आश्वासन दिनुभयो त्यसपछि तपाईँले यो कार्यलाई अगाडि बढाउनु? हजुर हजुर। अब तपाईँ यो बताइदिनुहोस्, अब अहिलेको अवस्थामा यो कोरोना भाइरसको कारणले पनि जुन देशमा लकडाउन लाग्दै गर्दाखेरि, होइन, आम नागरिकहरूलाई जस्तो कि निम्न वर्ग विपन्न वर्ग जसले अब साँझ बिहान खान पनि एकदमै मुस्किल भइरहेको व्यक्तिहरूलाई तपाईँहरूले सपोर्ट गरिरहनु भएको छ, सहयोग गरिरहनु भएको छ, हिँडिरहनु भएको छ आजको दिनमा। तपाईँ खास गरेर यो सहयोग गर्नुपर्छ, मानवीय भावना चाहिँ राख्नुपर्छ भन्ने एउटा जस्तो तपाईँको सोचाइ, होइन, यो छ नि, जुन जसरी यो अभियानमा लाग्नुभयो, कहिलेदेखि लाग्नुभयो, किन प्रेरित हुनुभयो, कसले प्रेरित गर्यो तपाईँलाई यो क्षेत्रमा लाग्नुपर्छ? हजुर यो चाहिँ यो कुरा चाहिँ अब प्रेरित हुने कुराहरू कहिलेदेखि भन्नाले चाहिँ विशेष गरेर सानैदेखि म एकदमै चिन्तनशील मानिस हो, होइन। म धेरै कसरी हुन्छ अरूको लागि धेरै चिन्ता गर्ने मानिस हो। आफ्नो लागि भन्दाखेरि पनि अरूको लागि धेरै चिन्ता गर्ने व्यक्ति हो, आफ्नो साथीहरूको लागि धेरै चिन्ता गर्ने मानिस हो। र चाहिँ म जब चाहिँ म 13 इयर्सको थिएँ त्यति बेला म उडिसा पढ्न गएँ मेरो ठुलमम्मीसँग, र मेरो बा मम्मी नेपालमै बस्नुहुन्थ्यो, 4 नम्बर वडामा बस्नुहुन्थ्यो। त्यति बेला चाहिँ म इन्डिया गइसकेपछि चाहिँ त्यहाँ चाहिँ पढ्नको लागि चाहिँ भुइँमा बस्ने गरिन्थ्यो क्या, डेस्क बेन्चहरू केही पनि थिएन, किनकि त्यो भर्खरै म्युनिसिपालिटीको थोरै रकमद्वारा बनाएको स्कुल रहेछ। अनि त्यस कारणले गर्दाखेरि त्यहाँ चाहिँ हामी 8 क्लासमा भुइँमै बसेर पढेको र 6-7 मा आदर्श स्कुलमा पढेको हो। 6-7 आदर्श स्कुलमा पढिसकेपछि म 8 क्लासबाट त्यहाँ पढ्न गएँ। 8 क्लासमा पढ्ने बेला त्यहाँ चाहिँ एकदमै पुवर स्कुल थियो, होइन, अनि त्यहाँ चाहिँ भुइँमा बसेर पढ्नु पर्थ्यो के, त्यस्तो थियो। अनि त्यति बेला चाहिँ त्यहाँ एकदमै गरिब इन्डियनहरू, उडियाहरू, एकदमै गरिब फ्यामिलीबाट एकदमै गाह्रो, उहाँहरू दिनभरि काम गरेर चाहिँ साँझ छाक टार्ने परिवारको छोराछोरी त्यो स्कुलमा पढ्नु हुँदो रहेछ। अब म पनि हुन त त्यस्तो सम्पन्न परिवारबाट म पनि होइन, म पनि एउटा निम्न वर्गको, होइन, फ्यामिलीबाट हो, र आफै पनि एउटा निम्न वर्गको परिवारको छोरी भएको कारणले गर्दाखेरि सानैदेखि चाहिँ मैले दुःख के हो, पीडा के हो भन्ने मलाई त्यो कुराहरू थाहा छ। त्यसै आफै पनि त्यस्तो दुःख पीडा भोगेको मान्छे र अरूको दुःख पीडा के हुन्छ, कस्तो के हो भन्ने कुरा मैले पहिल्यैदेखि सानैदेखि बुझ्दै आइरहेको छु। र त्यस कारणले गर्दा जब म त्यहाँ पढ्न गएँ हामी भुइँमा बसेर पढ्नु पर्थ्यो। त्यस्तो परिस्थितिमा चाहिँ
एकजना मेरो साथी थियो, त्यो साथीलाई चाहिँ एउटा त्यो टेक्स्ट बुक किन्ने चाहिँ पैसा पनि थिएन के उसँग। अनि जब उसको सिचुएसनलाई मैले देखेँ अनि मलाई साह्रै कस्तो उसको बारेमा मैले चिन्ता गरेँ कि म घर गएँ उसकै बारेमा सोचेँ कसरी मैले उसलाई सहयोग गर्न सक्छु भन्ने मलाई त्यस्तो हृदय आयो। अनि आइसकेपछि त्यति बेला म यस्तै 13 वर्षको थिएँ। अनि त्यस्तो सोच आइसकेपछि एउटा आइडिया मैले कसरी कन्सेप्टमा आयो भने मैले उसलाई सहयोग गर्नुपर्छ जसरी पनि भने। अनि त्यसपछि मसँग भएको चाहिँ यस्तै खाजा खाने पैसाहरू थियो, त्यो पैसा मैले कलेक्सन गरेँ। र अन्य चाहिँ म चाहिँ 8 मा पढ्थेँ र 9 क्लासमा पढ्ने मभन्दा माथिल्लो तहको दाजु दिदीहरू अनि 10 क्लासमा पढ्ने अरू दाजु दिजुहरूलाई मैले गएर उहाँकै क्लासमा गएर अगाडि उभिएर चाहिँ अनि उहाँ साथीलाई यस्तो गाह्रो छ, हामी सबैजनाले चाहिँ पैसा कलेक्ट गरेर त्यो साथीलाई सहयोग गर्नुपर्छ है भनेर भनेपछि चाहिँ उहाँहरूले चाहिँ के भन्नुभयो भने हुन्छ भन्नुभयो। भोलिपल्ट चाहिँ उहाँ सबैजनाले आफ्नो खाजा नखाएर भए पनि खाजाको पैसा कटाएर भए पनि उहाँले लिएर आउनुभयो। सबैजनाले 1 सिक्का 2 सिक्का कटाएर ल्याएर त्यसरी जम्मा गरेर चाहिँ हामीले उसलाई सहयोग गर्यौँ, बुक सहयोग गर्यौँ है। अनि त्यहाँदेखि नै मैले चाहिँ अब अगाडि गएर म केही ठुलो भएर पढेर म रोगी बिरामीहरूको लागि म सहयोग गर्छु, उनीहरूलाई दुःखको घडीमा म सहायता गर्छु भन्ने त्यो सानैदेखि नै मेरो कन्सेप्टमा। र म आफै पनि पहिला मेडिकल एसिस्टेन्ट पनि पढेको हो होइन, कम्युनिटी मेडिकल एसिस्टेन्ट CMA भन्छ, त्यो पनि पढेको हो मैले। अनि त्यस कारणले पछि चाहिँ यस्तै गर्दै आउँदा मैले थुप्रै रोगी बिरामीहरूलाई, बुढापाकाहरूलाई, नर्सिङ केयर एट होम भन्छ, बुढापाकाहरूलाई, वृद्धहरूलाई धेरै यस्तो सहयोग गर्दै आइरहेको छु। तपाईँ काठमाडौँमा बस्दाखेरि त्यहाँ पनि दिने गर्नुभएको छ? हजुर, मठ मन्दिरहरूमा बसिरहनु भएका हजुर वृद्ध आमा बुवाहरूलाई पनि सपोर्ट गर्दै आउनु भएको छ? हजुर गरिरहनु भएको छ। हजुर, काठमाडौँमा पनि कस्तो भयो तपाईँ त्यो जसरी अब मेडिकल भन्नुभयो नि होइन, नर्स कुन अब त्यो पढ्दै गर्दाखेरि यतातिर अब मानव शास्त्र र ईश्वर शास्त्रमा अहिले चाहिँ तपाईँले मास्टर गरिरहनु, किन यसरी तपाईँले बाटो ट्र्याक चेन्ज गर्नुभयो त? फेरि पछि धेरै यतातिर प्रेरित भइसकेपछि तपाईँ यो ट्र्याक चेन्ज गर्नुभयो सायद। हजुर, यो कस्तो हजुर यसमा चाहिँ प्रश्न पारिदिनुहोस् न हाम्रो दर्शकलाई। यो चाहिँ कस्तो भने म चाहिँ पहिला चाहिँ मेडिकल एसिस्टेन्ट पढेको होइन, त्यसपछि चाहिँ मैले थुप्रै रोगी बिरामीहरूलाई होइन केयर गरेँ होइन। अनि रोगी बिरामीहरूलाई केयर गर्ने, काठमाडौँमा पनि वृद्ध 60 वर्ष माथि नाग्नुभएका बुढापाकाहरूलाई केयर गर्ने, त्यसरी चाहिँ गर्दै आइरहेको छु होइन। अहिले चाहिँ यो मानव शास्त्र र ईश्वर शास्त्र भन्नुभयो, यसमा चाहिँ किनभने ईश्वर शास्त्र मैले पढेर यसबाट नि मैले अब केही होइन मैले के गर्न सक्छु, थप चाहिँ नलेजहरू ल्याउँदैछु। हजुर, र यो मानव शास्त्रबाट नि थप नलेज ल्याउँदैछु। र यो मैले ईश्वर शास्त्र र मानव शास्त्र यो मैले डिग्री हासिल गरिसकेपछि त्यसपछि म एउटै बाटोमाथि बढाउँछु भन्ने सोचिरहेको छु। र यो मानव शास्त्रबाट मैले यो MA सकिसकेपछि अनि म अगाडि चाहिँ PhD को लागि चाहिँ म अगाडि मेरो अध्ययनलाई अगाडि बढाउँछु। त्यतातिर पनि तयारी गर्नुहुन्छ? हजुर, विशेष स्पेसल तयारी गर्नुहुन्छ। हजुर, अब यसअघि तपाईँले चाहिँ अब होइन जसरी वृद्धहरूलाई पनि आश्रमहरूमा गएर पनि सहयोग गर्ने कुरा गर्नुभयो। यतातिर जस्तो अब डाङ जिल्लाकै कुरा गरौँ, यो देउखुरी क्षेत्रमा जस्तो अब अहिले नगरपालिका छ होइन, नगरपालिकाको 1 देखि लिएर 9 नम्बर वाडाहरू रहेका छन्। हजुर, प्रत्येक वाडाहरूमा यसअघि पनि तपाईँले चाहिँ कस्तो बढी मात्रा कस्तोलाई फोकस गर्नुभयो? तपाईँले अलिकति बाढी पहिरोहरू अझ आगलागीका जस्ता घटनाहरू हुन सक्छन्, त्यस्ता स्थितिहरूमा त्यहाँ पनि पुगेर तपाईँले सहयोग गर्ने गर्नुभएको थियो पहिले यसअघि के छ? हजुर, त्यसभित्र चाहिँ त्यतातिर पनि तपाईँको सहयोग रहन्छ कि रहन्न आगामी दिनमा? ल बताइदिनुहोस् यदि अहिलेसम्म गरेको सहयोगभित्र चाहिँ अब त्यही हो, गरिब दुखी छाक टार्न नसकेका। तर उहाँहरू पनि दुखी गरिबमै पर्नुहुन्छ, गरिब दुखीले जस्तो अब पहिरोले घरै सबै होइन हजुर बगाएर लिएर गयो, उहाँहरू गरिबमाथि गरिब बन्नुभयो नि त। हजुर, आग लागि भएर सबै घर नष्ट भयो, हजुर उहाँहरू पनि गरिब बन्नुभयो नि त, दुखी नै बन्नुभयो, दुखी नै बन्नु। तर उहाँहरूलाई पनि सपोर्ट रहन्छ तपाईँको? हजुर हजुर, एक संस्थाबाट होइन, एउटा के छ संस्थाकै रूपमा हिँडिरहनु भएको छ या त अहिले व्यक्तिगत आफ्नो तरिकाले हिँडिरहनु भएको? कसरी अलिकति यो बारेमा क्लियर गरिदिनुहोस् न। यस्तो सङ्घ संस्थाबाट चाहिँ होइन, सङ्घ संस्था कुनै पनि सङ्घ संस्थामा म आबद्ध छैन, व्यक्तिगत रूपमा र कुनै पनि पार्टी कुनै पनि सङ्घ संस्था कुनै कतै पनि म आबद्ध छैन। र चाहिँ म कस्तो भने सङ्घ संस्थाबाट कुनैबाट पनि सहयोग आएको छैन, तर मेरो यो चाहिँ व्यक्तिगत तर्फबाटको अभियान हो। र चाहिँ यो विगतदेखि मेरो लाइफको चाहिँ पहिलेदेखि मैले भोग्दै आइरहेको कुराहरू, जो कुराहरूलाई मैले फेस गर्दै आइरहेको छु, त्यो जुन समस्याहरूलाई मैले समाधान गर्दै आइरहेको छु, र अहिले पनि यो समस्यालाई चाहिँ कसरी समाधान गर्न सकिन्छ भनेर मेरो व्यक्तिगत तर्फबाट। त्यसो भए सोसलमा जुन समस्याहरू छन् त्यसलाई प्रत्यक्ष तपाईँले आफ्नो फ्रेन्ड्सहरूसँग सेयर गर्नुहुन्छ, अहिले साथीहरूले जति अब उहाँहरूले सक्नुहुन्छ होइन त्यो सङ्कलन गरेर पनि तपाईँले
जे होस् वितरण गरिरहनु भएको छ। हजुर यसरी बुझौँ न, हजुर हजुर समाजमा भएको ल है फल्ना ठाउँमा यसरी चाहिँ अब समस्या रहेको छ होइन, यो वाडामा यहाँ चाहिँ अलिक विपन्न परिवारहरू, यहाँका चाहिँ गरिब दुखीहरू खाना पाउनु भएको छैन, लाउनु पाउनु भएको छैन, सपोर्ट गर्नु पर्यो साथीहरू, जे जति सक्नुहुन्छ सपोर्ट गर्नुहोस् भनेर भन्नुभयो भने तपाईँको साथीहरूले सहयोग गर्नुभएको छ, त्यही अनुसार तपाईँ अघि बढिरहनु भएको छ। हजुर हजुर के छ आगामी दिनमा अब तपाईँले चाहिँ कुनै एउटा म एउटा सङ्गठन नै बनाउँछु यसको अब पिएचडी गर्छु भनेर भन्नुभएको छ मानवशास्त्र र यो ईश्वरशास्त्रबाट, पिएचडी गर्नुभयो भने तपाईँको के रहन्छ अब आगामी योजनाहरू अझ मिसनहरू होला नि अलिकति आफ्नो अब चाहिँ कस्तो भने अब अगाडि चाहिँ के हुन्छ भने अब पछि पछि मेरो अब फेरि मास्टर फिनिस भयो भने फेरि पनि अब अगाडि चाहिँ सङ्गठनहरूसँग आबद्ध भएर नै फेरि पनि अझै नपुगेको ठाउँमा चाहिँ पुग्न सकौँ भन्ने मेरो ठुलो योजना छ। नपुगेको ठाउँहरू अलि दुर्गम क्षेत्रहरू जहाँ चाहिँ धेरै गरिब दुखीहरू हुनुहुन्छ होइन, धेरै त्यस्तो अब अपाङ्ग डिजाबिलिटीहरू हुनुहुन्छ होइन, त्यस्ता धेरै अनाथ बालबालिकाहरू छन्। तर तपाईँलाई थाहा छ नि सोनिका होइन सोनाली पुनज्यू अर्थात् पुन मगरज्यू, दाङ जिल्लाको केही अब गाउँपालिकाहरू पनि धेरै विकट छन् होइन, जस्तो अब तपाईँ कुरा गर्ने हो भने अहिले डङ्गी शरण गाउँपालिका भनौँ न, यतातिर धेरै गाउँपालिकाहरू पनि विकट छन् कि त्यहाँनिर अवस्था। अब राजपुर गाउँपालिकाको कुरा गरौँ, गढुवा गाउँपालिका पनि केही अब भएकोमा त अब धेरै होइन, एउटा सीमा नाकासँग जोडिएका त्यहाँ खोलाहरू गाउँहरू छन्, त्यहाँका बस्तीहरूका नागरिकहरू समस्या पनि त्यत्तिकै छ नि। तपाईँ के छ आफ्नै जिल्लामा रहेर अब आगामी दिनमा होइन आउँदो दिनहरूमा जसरी भन्नुभएको तपाईँले पिएचडी गरिसकेपछि यही जिल्लालाई नै सहयोग गर्ने अभियानमा जोड्नुहुन्छ या राष्ट्रिय अभियानमै हेर्नुहुन्छ तपाईँ के छ? म चाहिँ कस्तो भने पछि चाहिँ म यसरी नै अब अगाडि पिएचडी गर्ने प्लान छ मेरो, र पिएचडी गर्ने प्लानमा चाहिँ त्यो गरिसकेपछि म त राष्ट्रिय पनि अन्तर्राष्ट्रिय स्तरमा पनि यसरी समन्वय गरेर चाहिँ म आफ्नो देशलाई चाहिँ म सहयोग गर्छु। आफ्नो समाजमा यो जिल्लालाई, यो जिल्लाका यो दाङ जिल्लाको चाहिँ विकट क्षेत्रहरू, प्रत्येक नगरपालिकामा रहेका विकट क्षेत्र जति पनि दुर्गम क्षेत्रहरू छन् ती क्षेत्रहरूलाई पनि म हेर्न चाहन्छु र चाहिँ यसरी चाहिँ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरबाट नै म चाहिँ यसरी चाहिँ सहयोग गर्न चाहन्छु भन्ने मेरो त्यस्तो छ योजना। जसरी चाहिँ अहिले जति पनि हुनुहुन्छ हाम्रो नेपाली दाजुभाइहरू होइन, दिदीबहिनीहरू अहिले विदेशहरूको हरेक स्थानहरूमा छरिएर बस्नु भएको छ होइन, उहाँहरूले दैनिक चाहिँ जसरी चाहिँ अब मेहनत परिश्रम गरिरहनु भएको छ नि, तर उहाँहरूसँग समन्वय गरेर आगामी दिनहरूमा तपाईँ पनि निरन्तर लाग्नुहुन्छ होइन। यसरी लागिरहँदै गर्दाखेरि अब तपाईँले बताइदिनुहोस् हाम्रो दर्शकलाई के छ भने अब यसरी यो अभियानमा लागिरहँदै गर्दाखेरि अलिकति फ्यामिलीहरूको सपोर्ट पनि चाहिन्छ नि, के छ फ्यामिली सपोर्ट कस्तो छ अहिलेको अवस्थामा? फ्यामिली सपोर्ट भन्नाले चाहिँ जे उहाँहरू बाबु मम्मी खुसी नै हुनुहुन्छ, किनभने अब छोरीले चाहिँ अब राम्रै काम गरिरहेको छ, एउटा निस्वार्थ भएर समाजसेवामा लागिरहेको छ, समाजसेवा गरिरहेको छ भनेर चाहिँ उहाँहरू बाबु मम्मी चाहिँ खुसी हुनुहुन्छ जे होस् होइन। उहाँहरूको तर्फबाट चाहिँ यो कुराहरूमा चाहिँ फुल्ली नै सपोर्ट छ। तपाईँहरूको साथीहरूको पनि एकदमै राम्रो छ होइन, सुझावहरू के छ, फिडब्याकहरू कस्तो? सबैजना साथीहरू जति पनि हुनुहुन्छ मलाई सोनाली पुन मगर भनेर चिन्ने इष्टमित्र लगायत साथीहरू सबैजना चाहिँ खुसी हुनुहुन्छ। मैले अहिले तपाईँले यो कार्य गरेको देखेर होइन, यो अलिकति कमलो उमेरमै पनि यति धेरै तपाईँले ठुलो कार्य गरिरहनु गर्दाखेरि उहाँहरू खुसी हुनुहुन्छ, राम्रो सपोर्ट चाहिँ पाउनु भएको छ तपाईँले? हजुर, साथीहरूले भन्दै हुनुहुन्थ्यो अस्ति अहिले भर्खरको युवा हुनुहुन्छ अनि कसरी आयो यस्तो समाजसेवा गर्ने सोच चाहिँ कसरी आयो तपाईँमा भनेर चाहिँ अस्ति एकजना काठमाडौँको साथीले सोधिरहनु भएको थियो मलाई। अनि त्यसपछि चाहिँ थुप्रै यस्ता साथीहरू सोधिरहनु भएको छ, अझै पनि प्रश्न गर्नुहुन्छ मलाई, तपाईँ एउटा एकल महिला भएर कसरी चाहिँ यो यस्तो कोभिड जस्तो महामारीमा कसरी चाहिँ तपाईँले यसरी अभियानलाई अगाडि बढाइरहनु भएको छ, कसरी चाहिँ तपाईँले सहयोग गरिरहनु भएको छ, हामीलाई पनि अलिकति बताइदिनुहोस् न भनेर सोध्दै हुनुहुन्थ्यो। हजुर, त्यसरी तपाईँसँग प्रेरित हुनुभएको छ? हजुर, उत्प्रेरित तपाईँको कार्य देखेर अब जे समाजसेवा गर्नुपर्छ भन्ने जसको मनसाय छ ऊ चाहिँ तपाईँको कार्य देखेर एकदमै प्रेरित छ अहिलेको अवस्थामा, हजुर होइन? तर प्रेरित गर्न चाहनुहुन्छ। तपाईँभन्दा पछाडि आउने युवाहरू हुनुहुन्छ नि, जस्तै तपाईँ जस्तै लागि पर्न चाहनुहुन्छ, धेरै साथीहरू हुनुहुन्छ पछाडिबाट, उहाँ साथीहरूलाई के भन्न चाहनुहुन्छ? उहाँ साथीहरूलाई के भन्न चाहन्छु भने मान्छेको जीवन हो होइन, हामी सबै मानव हौ, मानवको जीवन भनेपछि हरेक मानवको जीवनमा दुःख आउँछ र मान्छेको जीवनमा कति बेला उतार चढाव आउँछ भन्ने कसैलाई पनि थाहा हुँदैन, मान्छेको जीवनमा कति बेला हुरी र बतास आउँछ भन्ने कसैलाई पनि थाहा हुँदैन। तर यस्तो अप्ठ्यारो परिस्थितिहरूमा पनि आउने पिँढी, आउने युवाहरूलाई के भन्न चाहन्छु भने
हुन त म पनि एउटा युवा नै हो, तर मभन्दा पछाडि चाहिँ आउने युवाहरू जति पनि हुनुहुन्छ उहाँहरूले के भन्न चाहन्छु भने हरेक युवाको जीवनमा एउटा न एउटा चुनौती आइपर्छ, समस्याहरू आइपर्छ, तर पनि समस्या आयो भन्दैमा, चुनौती आयो भन्दैमा त्यो चुनौतीबाट समस्याबाट हामी पछाडि हट्ने होइन, तर हामी एक कदम अगाडि बढाउनुपर्छ र चाहिँ अर्को कदम आफसे आफ अगाडि बढ्दै जान्छ। त्यस कारणले गर्दाखेरि चाहिँ म उहाँहरूलाई उत्साह दिन चाहन्छु कि हरेक युवाहरू जो चाहिँ पछि आउने होइन समाजको लागि, राष्ट्रको लागि केही गर्छु भनेर सोचिरहनु भएको छ, उहाँहरूलाई म उत्प्रेरणा दिन चाहन्छु। मान्छेको जीवनमा आउने समस्या चुनौतीहरू देखेर हामी कहिले पनि हरेस खाएर पछि हट्नु हुँदैन र त्यो समस्याको समाधान गर्नुपर्छ, स्थिर रहनुपर्छ। दुःख आयो भन्दैमा हामीले चाहिँ अन्य कुनै विकल्प नराम्रो बाटोतिर लाग्नु हुँदैन। सधैँ एउटा सकारात्मक सोच लिएर चाहिँ हामी चाहिँ यो देशको नियम कानुनसँगमा रहेर, एउटा चाहिँ यो देशको नियम कानुनसँग होइन, त्यसमा चाहिँ हामी एउटा अनुशासनमा रहेर हामी अगाडि बढ्नुपर्छ भन्ने चाहिँ म सन्देश दिन चाहन्छु। उहाँलाई त्यो भन्न चाहन्छु। हजुर, इमान्दार भएर अगाडि बढ्नुपर्छ। इमान्दार कुनै पनि सङ्घ संस्था, कुनै पार्टीहरूको पछि लाग्नु भएन। नेता कार्यकर्ताको पछाडि लागेर, मन्त्री पछि लागेर हामीले चाहिँ आफ्नो समयलाई व्यर्थ खेर फाल्नु भएन। मानवीय जीवनमा मानवतालाई कायम गर्नुपर्छ। मानवता चाहिँ सोचलाई अघि बढाउनुपर्छ भन्नु। हजुर हजुर, मानवता कायम गर्नुपर्छ। किनभने अब मान्छेको जीवन न हो, आज के हो भोलि के हो हामी कसैलाई पनि थाहा छैन नि त, हो कि होइन भन्नुहोस् त। अहिले कोभिड-19ले चाहिँ कति मानिसहरू मरिरहनु भएको छ कि भनेपछि मान्छेको चोला पनि 2 दिनको हो, आज के छ भोलि के चाहिँ केही थाहा छैन होइन। मान्छेले जति धन सम्पत्ति मान प्रतिष्ठा कमाए पनि आखिर एक दिन माटोको शरीर हो, माटोमै मिल्नुपर्छ होइन। त्यस कारण यो संसारमा रहँदासम्म कसैले पनि रिस राग घमण्ड म धनी छु भनेर रिस राग घमण्ड नगरौँ। सबैजना यो परेको खण्डमा एउटा मानव भएर अर्को मानवलाई सहयोग गर्नुपर्छ। यो विश्वभरि नै कतिपय अवस्थामा मानिसले जति आफ्नो मान प्रतिष्ठा पाउँदै गयो, जति उच्च उच्च स्थानमा बढ्दै गयो, त्यति मान्छेले चाहिँ मानवता के हो भन्ने कुरा बिर्सिँदै गइरहेको छ। तर मलाई दुःख लाग्छ यस्तो कुराहरू सुन्दाखेरि कि मानवता अहिले बिलाउँदै गइरहेको छ। तर चाहिँ यस्तो दुःखको परिस्थितिहरूमा कति मान्छेहरूले एकअर्काको लागि वास्ता फिक्री गरिरहेका छैनन्, यो थाहा पाउँदा नि धेरै दुःख लाग्छ। तर चाहिँ मानवता अहिले विश्वभरि सेलाइरहेको समयमा पनि म चाहिँ मेरो तर्फबाट के भन्न चाहन्छु भने सबैजनाले मानवता अझै पनि सेलाएको छैन र चाहिँ मानवता अझै पनि जीवितै छ र चाहिँ हामीले आफ्नो तर्फबाट जति सक्छौँ हामीले प्रेम र सद्भाव र यसरी मानवता चाहिँ कायम गर्दै चाहिँ अगाडि बढ्नुपर्छ र हामीले चाहिँ आफै पनि मानव भएर अर्को मानवको दुःख पीडालाई हामीले बुझ्नुपर्छ र त्यो नै एउटा साँचो मानव हो भनेर म त्यसको उदाहरण दिन चाहन्छु। अब सोनालीजी, अब तपाईँले चाहिँ अन्यथा पनि नलिउनु होला, कतिपयले चाहिँ सदुपयोग गरिरहेको देखिन्छ कि तपाईँ चाहिँ सामाजिक अभियानमा लाग्ने व्यक्तिहरूलाई राजनीतिहरूको अलिकति प्रेरित भएर राजनीति गर्ने जुन नेता कार्यकर्ताबाट प्रेरित भएर र तपाईँ यो अभियानमा लाग्नु पर्यो भने एउटा स्वार्थ लिएर हिँडिरहेका हुन्छन् कि दुई धारमा हुन्छ नि। एउटा निष्पक्षमा हिँडिरहन्छ भने अर्को स्वार्थ पक्षमा हिँडिरहन्छ। हजुर, तर तपाईँको निस्वार्थ छ। हजुर, मेरो 100% निस्वार्थ हो र भविष्यमा सोनालीजी चाहिँ फल्ना पार्टीबाट चाहिँ एउटा परिचालित भएको व्यक्ति हो भन्ने चाहिँ हामी त्यो सुन्न हुँदैन, 100% हुँदैन। र एउटा चाहिँ म एउटा असल समाजसेवी भएर चाहिँ म यो देशको सेवा गर्न चाहन्छु र चाहिँ म अहिले यो समाज सेवा गर्नुको मतलब यो होइन कि भोलि गएर म कुनै पार्टीमा आबद्ध हुन्छु भन्ने त्यो कुरा छैन। र चाहिँ मेरो सेवा भनेको कुनै पनि पार्टीसँग आबद्ध भएर होइन, कुनै पनि सङ्घ संस्था त अब भोलि गएर होइन, त्योसँग छुट्टै कुरा हो। तर चाहिँ कुनै पनि पार्टीसँग चाहिँ म भोलि गएर चाहिँ त्यो सेवा गर्छु भन्ने त्यस्तो उद्देश्य चाहिँ मेरो छैन। र चाहिँ म चाहिँ एकदमै निस्वार्थ सेवा मेरो भनेको म मेरो तर्फबाट जति सक्छु जसरी सक्छु म त्यो चाहिँ सेवा कार्यमा म निरन्तर रूपमा लाग्नेछु। र चाहिँ भोलि गएर चाहिँ म समाज सेवा गर्दा गर्दै म कुनै पार्टीमा छिर्छु त्यो कहिले पनि नसोच्नु होला। र चाहिँ अहिले कुनै दुईमत छैन र अहिलेसम्म मैले जति कुरा मैले जे बोल्छु र त्यो काम चाहिँ मैले आफ्नो व्यवहारमा नि देखाउँछु र चाहिँ जो मैले बोल्ने मात्रै म गर्दिनँ, तर जो कुरा म बोल्छु त्यो आफ्नो व्यवहारमा पनि मैले लागू गर्छु। आगामी दिनमा सम्बन्धित सरकारवाला निकायहरूसँग तपाईँ सहकारी गर्नुहुन्छ, समन्वय गर्नुहुन्छ जे होस्? हजुर, आउने दिनहरूमा चाहिँ अब सङ्घ संस्था होइन, सरकारबाट मान्यता प्राप्त सङ्घ संस्था कतिपय त्यो हो तपाईँले भने जस्तै अब नेपाल सरकारसँग मान्यता प्राप्त भएका जसले चाहिँ मानवीयता लिएर होइन मानवलाई सहयोग गर्नुपर्छ भन्ने एउटा जुन उद्देश्य लिएर हिँडिआउँछ त्योसँग सहकारी गर्नुहुन्छ तपाईँ? हजुर, गर्नेछु आउने दिनहरूमा। अब यतिखेर हाम्रो जस्तो यो संवादलाई हेरेर
साथ दिइरहनु भएको छ अथवा तमाम समाज हेरिरहनु भएको छ होइन, तपाईँको आफन्तहरू हुनुहुन्छ होला, इष्टमित्रहरू हुनुहुन्छ, साथीहरू हुनुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ? उहाँहरूलाई के भन्न चाहन्छु भने धन्यवाद यतिन्जेलसम्म। अब जसरी अब तपाईँले सपोर्ट पनि गर्नुभएको छ नि, आजको दिनमा सपोर्ट गर्नुभएको छ, उहाँहरूको फिडब्याक मेन कुरा त सल्लाह सुझाव हो नि, सल्लाह सुझावले गर्दा पनि तपाईँ यसरी अघि बढिरहनु भएको छ। अझै पनि आगामी दिनहरूमा साथ सहयोग दिनको लागि के भन्न चाहनुहुन्छ तमाम हाम्रो यो समाजलाई हेर्ने आउने दिनहरूमा? अब जे निरन्तर रूपमा म यो चाहिँ मेरो एरिया होइन देउखुरीलाई चाहिँ म यो समाज सेवा गरेर अझै सुन्दर बनाउने छु, अझै पनि सुन्दर बनाउने छु। यसमा चाहिँ मलाई तपाईँहरूको सल्लाह अझै पनि साथको खाँचो छ होइन। अब सोनालीजी थोरै राहतका कुरा गरौँ। तपाईँले हुन त सुरुमा मैले राहतको कुरा पनि विषय केही प्रसङ्ग उठाएको थिएँ होइन, तर त्यो यसमा हामी चाहिँ क्लियर के बुझ्न, हाम्रो दर्शकलाई के बुझाउनु पऱ्यो भने तपाईँले आजको दिनमा राहत दिनुभएको छ। हजुर हजुर, तमाम जति पनि अब लिस्टको आधारमा दिनुभएको छ होइन। हजुर, प्रत्येक घरधुरीलाई अब स्केल होला पक्कै पनि कति केजीको दरले दिनुभएको छ तपाईँले ठ्याक्कै बताइदिनुहोस्? अहिलेसम्म चाहिँ अहिलेसम्म राहत चाहिँ एक घरलाई 25 केजी चामल होइन, 4 वार्डमा चाहिँ मैले आफ्नै व्यक्तिगत रूपमा डिस्ट्रिब्युट गरेको थिएँ 53,000 बराबरीको। त्यसमा चाहिँ 40 घर परिवारलाई 20 लिटर तेल गयो र 1-1 केजी दाल अनि 1-1 बोरा 25 केजीको चामल चाहिँ 40 घर परिवारलाई चाहिँ गयो होइन। अनि 3 नम्बर वार्डमा चाहिँ तपाईँको 2-2 केजी दाल 1-1 लिटर तेल अनि तपाईँको 50 घर परिवारलाई चाहिँ 25 केजीको दरले चाहिँ 50 घर परिवारलाई चाहिँ त्यसरी चाहिँ 50 बोरा चाहिँ चामल यसरी डिस्ट्रिब्युट गरेको। अनि तपाईँको अहिले 5 नम्बर वार्डमा पनि 25 केजीको होइन 53 बोरा चामल 53 घर परिवारलाई अनि त्यसपछि 2-2 केजी दाल अनि 1-1 लिटर तेल यसरी चाहिँ डिस्ट्रिब्युसन गरिरहेको छु प्रत्येक वार्डमा यो दरले दिनुभएको छ। हजुर हजुर, के छ अब आगामी थोरै अब अन्य वार्डहरूमा पनि दिनु पर्ला होइन? हजुर, अब के छ प्लान योजनाहरू के बनाइरहनु भएको छ? योजनाहरू चाहिँ कस्तो भने मेरो तर्फबाट गरेको मैले अभियान हो र मैले जसरी हुन्छ सक्दो चाहिँ म लागि पर्नेछु निरन्तर रूपमा। किनभने अहिले हाल यो दुःखको परिस्थितिमा मलाई आफ्नो भन्दा पनि मेरा वरपर रहेका छरछिमेक र मलाई यो समाजमा रहेका गरिब दुखी जो अहिले छाक टार्न मुस्किल परेको, खान पनि गाह्रो भइरहेको छैन, चुलो पनि बल्न सकिरहेको छैन, आज त्यस्तो परिवारको लागि म एकदमै चिन्तितमा छु। त्यसकारणले उहाँहरूको लागि म चिन्ता गरिरहेको छु। मैले आफू भोकभोकै बसेर पनि अहिले सामाजिक कार्यमा जुटिरहेको छु र मेरो अहिले यत्रो दिन भइसक्यो म यो सामाजिक कार्यमा लागि परिरहेको छु र मेरो खाना खाने चाहिँ निश्चित टाइम छैन। त्यसकारणले म भोकभोकै लागि परेको छु। बिहान 6 बजेदेखि साँझको 3-4 बजीसम्म चाहिँ म यसरी नै राहत बाँड्ने कार्यक्रममा 3 नम्बर वडामा 9वटा टोलमा गाउँ गएर प्रत्येक टोलमा गएर चाहिँ सम्बन्धित व्यक्तिलाई चाहिँ राहत वितरण गरिरहेको छु। त्यसकारणले अहिले हाल भनेको मलाई आफ्नो भन्दा पनि गरिब दुखीहरूको चिन्ता फिक्री छ। त्यसकारणले चाहिँ आउने दिनहरूमा पनि म सक्दो चाहिँ म अवश्य पनि सहयोग गर्छु भन्ने चाहिँ म बाचा गर्छु। अब जस्तो अब एकद्वार प्रणाली पनि भनेको छ होइन, अब एकद्वार प्रणालीको माध्यमबाट जानुपर्दा अब तपाईँहरू चाहिँ अहिले टोल विकास छ, वडापालिकाको वडा अध्यक्षहरू हुनुहुन्छ होइन, हजुर, के छ सहकारी गर्नुभएको छ या आफै लिएर गएर चाहिँ दिने गर्नुभएको छ? कसरी दिइरहनु भएको छ अहिलेको अवस्थामा? त्यस्तो होइन, अब सहयोग त मैले नै लिएर गइरहेको छु सम्बन्धित व्यक्तिलाई भनेर र त्यो लैजानुभन्दा अगाडि चाहिँ म त्यो ठाउँमा वडा कार्यालयमा गएर त्यहाँ चाहिँ वडा अध्यक्षज्यूहरूसँग भेटेर उपमेयरज्यूलाई कल गरेर यसरी चाहिँ यस्तो है यस्तो म सहयोग गर्दैछु, यस्तो गर्दैछु, यति घरलाई गर्दैछु भनेर कल गरेर अनि उहीँ गएर भेटेर उहाँहरूसँग राम्रोसँग कुरा गरेर मिटिङ बसेर डिस्कस गरेर अनि चाहिँ त्यो परिवारलाई चाहिँ पहिचान गरेर चाहिँ यसरी चाहिँ सहयोग गरिरहेको छु। र त्यसको लागि चाहिँ उहाँहरूले जस्ट उहाँ एउटा वडाको सदस्य भएको कारणले गर्दाखेरि अध्यक्ष भएको कारणले गर्दाखेरि उहाँहरूले जस्ट सहायता चाहिँ गर्नुभएको छ। अब हातेमालो हल्का फुल्का लिस्टहरू कसरी के गर्ने, कसरी पुर्याउन सकिन्छ भन्ने कुरामा वडाका टोल सुधार समितिका अध्यक्ष, वडा सदस्य, अध्यक्षहरूले चाहिँ यसरी सहकारी गर्नुभएको छ। सहयोग तपाईँले सपोर्ट चाहिँ गर्नुभएको छ? हजुर, गर्नुभएको छ हातेमालो। अब ठ्याक्कै 5 नम्बर वडासम्म अहिले राहत तपाईँले दिइसक्नु भएको छ? हजुर, के छ अब 6, 7, 8, 9मा पनि दिनु पर्ला होइन, अब किनभने समान रूपमा जानु पर्यो। हजुर, के छ तपाईँको त्यस्तो चाहिँ अहिलेसम्म
3, 4, 5लाई भइसकेको छ होइन। अब भोलि चाहिँ 6 नम्बर वार्डलाई छ 53 घर परिवारलाई घरधुरीलाई होइन। र यो भन्न चाहन्छु कि अब आउने दिनहरूमा पनि म सक्दो सहयोग गर्छु भन्ने मेरो योजना छ। निस्वार्थ हृदयले चाहिँ म यो समाजको सेवामा लागि पर्छु निरन्तर रूपमा। र यसको लागि चाहिँ म चाहिँ धेरै चाहिँ बुद्धिजीवीहरू होइन, यस समाजमा रहनुभएका आदरणीय राजनैतिक दलका नेताहरू लगायत सम्पूर्ण शिक्षक शिक्षिकाहरू अनि जब होइन कतिपय हुनुहुन्छ सोधे विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई म 2 हात जोडेर म बिन्ती गर्दछु कि तपाईँहरूले चाहिँ यस मेरो अभियानलाई साथ दिएर चाहिँ यसरी निस्वार्थ सहयोग गर्ने यो अभियानलाई चाहिँ साथ दिएर चाहिँ यदि उहाँहरूले साथ सहयोग दिनुभयो भने अवश्य पनि ती वडाहरूमा ती पुग्न नसकेका ठाउँ निकट विकट ठाउँहरूमा चाहिँ अवश्य पनि पुग्नेछु भन्ने चाहिँ मलाई त्यो अठोट गरेको छु। हजुर, अर्थात् तपाईँले चाहिँ पुग्न नसकेको ठाउँमा पुगेर राहत दिने तपाईँले सोच बनाउनु भएको छ, सहयोग गर्नुहोस् भन्न चाहनुहुन्छ होइन। जति पनि आजको दिनसम्म तपाईँहरूले सहयोग अर्थात् तपाईँलाई सहयोग गर्दै आइरहनु भएको छ, उहाँलाई पुनः सहयोग पनि गर्न आह्वान गर्न चाहनुहुन्छ। 6 नम्बर वाडामा अब दिने बाँकी छ भनेर भनेर भोलि दिँदै हुनुहुन्छ तपाईँ। हजुर, समान तपाईँको 1, 2, 3, 4, 5लाई जसरी दिनुभएको छ त्यसरी 6 नम्बर वाडामा पनि दिनुहुन्छ। हजुर हजुर 6 नम्बर वार्डमा पनि त्यसै तरिकाले 6 नम्बर वार्डमा पनि 53 घर परिवारलाई चाहिँ त्यही जसरी दिँदै आइरहेको छ त्यही तरिकाले चाहिँ डिस्ट्रिब्युट गर्दैछु, वितरण गर्दैछु होइन। र अब बाँकी रह्यो 7, 8, 9, 10 थुप्रै वडाहरू छन् अझै पनि जो चाहिँ बिचारा गरिब दुखी विपन्न परिवारहरू हुनुहुन्छ, उहाँहरूले चुलो पनि बल्न सकिरहेको छ, घरमा चुलो पनि बल्न सकिरहेको छैन। किनकि अस्ति यो मेरो भोगाइ हो, मैले 3 नम्बर वार्डमा गएर मैले ती गरिब दुखीहरूलाई देख्दाखेरि मेरो आँखा रसाएँ। किनभने ती गरिब दुखीहरूको घरमा चुलो पनि बल्न सकिरहेको छ। जब उहाँले 1 बोरा चामल र 2 केजी दाल 1 लिटर तेल पाउँदा उहाँहरू यति खुसी हुनुहुन्थ्यो कि उहाँको मुहारमा खुसी देखेर त्यो दिन म भोकभोकै रात बाँड्न गएको थिएँ र त्यति उहाँहरूको मुहारमा खुसी देखेर म अगाएँ। त्यस्तो पनि मलाई फिल भइरहेको थियो। हजुर, र आउने कुरा मैले तपाईँलाई भन्नै पर्छ, यसरी चाहिँ राहतहरू तपाईँहरूले दिँदै गर्दाखेरि होइन, राहतको वितरण गर्दै गर्दाखेरि कतिपय जस्तो पाउने वर्गले नपाउने र जस्तो नपाउने वर्गले पाइरहेको अवस्था छ, पक्षपात भएका कुराहरू छन्। यो अवस्थामा यतिखेर तपाईँले चाहिँ अब एउटा निस्वार्थ रूपमा आफ्नै व्यक्तिगत रूपमा चाहिँ यसरी सहयोग गर्दै जाने क्रममा अलिकति तपाईँले प्रेसरहरू आउने गर्छ गर्दैन? फोन माध्यमबाट अलिकति मेरो मान्छेलाई दिनु पर्यो होइन, फलानालाई दिनु पर्यो, यस्तो एउटा दबाबहरू आउने गर्छ गर्दैन त्यो तपाईँलाई? यस्तो कुराहरू जस आउने रहेछ होइन। किनभने अब 4 नम्बर वार्डको म 4 वार्डमा बस्ने म स्थानीय बासिन्दा भनौँ न होइन हो। र चाहिँ अब 4 नम्बर वडामा पनि कतिपय अब 4 नम्बर वडामा बस्छु र अन्य थुप्रै मानिसहरू हुनुहुन्छ हाम्रो समाजमा, उहाँले कुरा गर्नुहुन्छ अब 4 नम्बर वार्डमा मात्रै बाँडिदिए हुन्थ्यो जस्तो उहाँलाई फिल हुन्छ होइन। अब कतिपय कुराहरूमा अब रात बाँड्ने क्रममा पनि अब कति धेरैले नाम लेखाउनु भएको हुन्छ। अब फिक्स हामीले बाँड्ने फिक्स हुन्छ नि त यति घर परिवार भनेर, उहाँहरू फेरि यो उसलाई दियो मलाई दिएन भन्ने कुरा, यस्तो कुराहरू पनि आइरहेको छ। त्यस्तो कुराहरू चाहिँ मतलब मैले फेस गरिरहेको छु त्यो कुराहरूसँग। त्यो चाहिँ अब जसरी चाहिँ अब दैनिक आफ्नो घरमा चुलो बलिरहेछ होइन, जसरी चाहिँ छाक तरिरहेछ, त्यस्ता व्यक्तिहरू पनि आएर तपाईँले चाहिँ अब हामीलाई हुनु पर्यो भन्ने कुरा गर्नुहुन्छ। तर तपाईँहरूको भनाइअनुसार, तपाईँहरूको सोचअनुसार अब नपुग्ने वर्गलाई दिने सोच तपाईँहरू यो अभियान चलाउनु भएको छ। तर चाहिँ जसलाई पुगिरहेछ त्यो वर्ग पनि अब अगाडि भाग जस माग्ने। हजुर, यहाँनिर यस्तै समस्याहरू छैन। अब यो बताइदिनुहोस्, तपाईँले आजको दिनसम्म यसरी चाहिँ राहत वितरण गर्दै हिँडिरहनु भएको छ नि, तर एक्लै त सम्भव छैन। हजुर, होइन तपाईँले व्यक्तिगत रूपमा सबै यत्रो राहत वितरण गर्न सम्भव छैन, तपाईँले पक्कै पनि सहयोग त गर्नुभएको छ होला। हजुर हजुर, होइन कसरी सहयोग जुटाउनु भएको छ, कहाँबाट सहयोग अहिलेसम्म तपाईँलाई प्राप्त भयो यसो हाम्रो दर्शकलाई बताइदिनुहोस्। अहिलेसम्म चाहिँ मेरो पहिलो अभियान थियो जुन चाहिँ मैले व्यक्तिगत रूपमा सहयोग गरेको थिएँ 40 घर परिवारलाई 4 नम्बर वार्डमा। र चाहिँ अब पहिल्यैदेखि नै मलाई चिन्नुहुने मेरा भाइ होइन अब युएसएमा बस्नुहुन्छ, अनि त्यसपछि उहाँले चाहिँ 75,000 चाहिँ सहयोग गर्नुभयो। जति उहाँले 100% सहयोग गर्नुभयो त्यो चाहिँ मैले 3 नम्बर वार्डमा चाहिँ 100% चाहिँ डिस्ट्रिब्युट गरेँ। र उहाँको अध्यक्षज्यू, सदस्य लगायत टोल सुधार समितिका अध्यक्ष सबैजनालाई क्लियर, त्यसमा कुनै पनि त्यो छैन है। र चाहिँ अब त्यसरी चाहिँ सहयोग गर्नुभयो उहाँले। र यो दोस्रो चरणलाई चाहिँ यसरी सफल भयो, यो दोस्रो चरणको राहत वितरण कार्यक्रम। र तेस्रो चरणकोमा चाहिँ
दावा भुटिया भन्ने आदरणीय अङ्कल हुनुहुन्छ, सिलगढीमा बस्नुहुन्छ। उहाँले चाहिँ सहयोग पुर्याउनु भयो आफ्नो व्यक्तिगत तर्फबाट र यसरी चाहिँ 1,60,000 सहयोगद्वारा चाहिँ यसरी चाहिँ 1,60,000ले चाहिँ 106 परिवारलाई चाहिँ राहत पुग्ने भयो। 106 परिवारलाई, त्यो चाहिँ 5 नम्बर वडा मैले यसरी डिभाइड गरिदिएँ। 53 जनालाई 5 नम्बर र 6 वडालाई चाहिँ 53 गरेर चाहिँ मैले डिभाइड गरेँ र यसरी चाहिँ वितरण गर्दैछु। हजुर, किनभने यो चाहिँ जति 100% चाहिँ सहयोग गर्नुभएको छ त्यो 100% नै चाहिँ सम्बन्धित व्यक्तिलाई चाहिँ गएको छ र पुर्याउनु भएको छ। हजुर, पुर्याइरहेको छैन र चाहिँ व्यक्तिहरूले। तर त्यहाँभित्रको म कतिपय कुराहरू अब कस्तो हुन्छ अरे, टोल सुधार समितिको अध्यक्षहरू उहाँहरूले पनि अब असल तरिकाले त्यहाँ छानबिन गरिदिनु पर्यो होइन। को घर परिवार चुलै पनि बल्न नसकेको परिवार, त्यस्तो परिवारलाई चाहिँ छानिदिनु पर्यो। यदि त्यो टोलमा चाहिँ त्यस्तो व्यक्ति हुनुहुन्न भने चाहिँ अर्को वडामा हुनसक्छ, त्यो राहत हामीले अर्को वडामा बाँड्न सक्छौँ, हो कि होइन भन्नुहोस् त। त्यस कारणले गर्दाखेरि चाहिँ आज हामी जति पनि छौँ नि, टोल सुधार समितिको अध्यक्ष जति पनि अध्यक्ष लगायत सबैजनाले चाहिँ सबैले निष्पक्ष व्यवहार गरिदिनु पर्यो होइन। सबैजना चाहिँ जसको घरमा चुलो बल्न सकेको छैन, गाह्रो छ, खानालाई गाह्रो छ, बिचरा के खाउँ भयो, त्यस्तो परिस्थितिमा जो छ त्यस्तो परिवारको घरमा राहत जाओस्, चुलो बल्न सकोस् भन्ने मेरो अभियान हो। त्यस कारणले गर्दाखेरि चाहिँ म सबैहरूलाई रिक्वेस्ट बिन्ती गर्न चाहन्छु कि अब सबैलाई चाहिँ समान व्यवहार चाहिँ गरेर जसको घरमा चाहिँ चुलो बल्न सकिरहेको छ उहाँहरूको घरमा चाहिँ सहयोग मिल्न सकोस्। त्यसो भए तपाईँ आगामी दिनमा अब 7 नम्बर वडा 8, 9 मा पनि पुग्नुहुन्छ? हजुर, आउने दिनमा चाहिँ दैनिक रूपमा थपिँदै गयो भने हजुर, यदि यो लकडाउन हुँदै रह्यो भने होइन, यस्तै भइरह्यो भने होइन, अब लकडाउन फिक्स निश्चित छैन नि त होइन, निश्चित छैन कहिले खुल्छ भनेर। तर निरन्तर रूपमा यस्तै लकडाउन हुँदै गयो भने चाहिँ तर यो 6, 7, 8 नम्बर वडामा पनि अवश्य पनि म पुग्नेछु होइन, अवश्य नै पुग्नेछु, समाज सेवाको लागि अवश्य नै पुग्नेछु। र चाहिँ त्यसैले चाहिँ म तपाईँहरूलाई रिक्वेस्ट गर्छु, सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनी बुद्धिजीवीहरू सबैजनाले चाहिँ मलाई साथ दिनु होला। म त्यो दुर्गम क्षेत्रमा पुग्न चाहन्छु जहाँ चाहिँ गरिब दुखीको बस्ती छ, त्यो ठाउँमा पुगेर चाहिँ सेवा गर्ने चाहिँ मेरो ठुलो निस्वार्थ सेवा गर्ने चाहिँ मेरो हृदय छ। त्यस्तै गरेर अब आउने दिनहरूमा जस्तै अब अहिलेसम्म जति सहयोग गर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। र आउने दिनहरूमा यो सम्बन्धित निकाय होइन, नगरपालिका लगायत वार्डका अध्यक्षहरू होइन, बुद्धिजीवीहरू होइन, सबैजना शिक्षक शिक्षिकाहरू जति पनि हुनुहुन्छ हाम्रो समाजमा, तपाईँहरू सबैजनाले चाहिँ आउने दिनहरूमा मलाई चाहिँ सपोर्ट गर्नुहोला, साथ दिनुहोला। लगायत यस्तै मिडियाहरू जति पनि हुनुहुन्छ होइन, अनि अनलाइन खबरहरू लगायत जति पनि हुनुहुन्छ सबैजनाले चाहिँ मलाई साथ दिनुहोला भनेर म रिक्वेस्ट गर्न चाहन्छु। तपाईँलाई अब जसरी सम्पर्क गर्नु पर्दाखेरि होइन, कसरी सम्पर्क गर्ने त तपाईँलाई अब त्यो बताइदिनुहोस्। अब फेसबुकहरू पनि चलाउनु भएको छ होला अनि तपाईँ चाहिँ वाट्सएपहरू इत्यादि केही छन् तपाईँका होइन, पेज लाइकहरू के कसरी चाहिँ तपाईँले फलो गर्न सक्ने, हाम्रो दर्शकले कसरी गर्ने त्यो बताइदिनुहोस् हाम्रो दर्शक। त्यसको लागि चाहिँ तपाईँले चाहिँ वाट्सएपबाट मलाई एड गर्न सक्नुहुन्छ वाट्सएपमा। त्यसको लागि चाहिँ मेरो वाट्सएप नम्बर छ 9818773803 छ। अनि तपाईँले यो नम्बरद्वारा चाहिँ वाट्सएप र भाइबरमा मलाई एड गर्न सक्नुहुन्छ। त्यसै गरी चाहिँ तपाईँले मेरो फेसबुक पेज पनि तपाईँले फलो गर्न सक्नुहुन्छ, लाइक गर्न सक्नुहुन्छ। फेसबुक पेज चाहिँ सोनाली पुन मगर छ र चाहिँ मेरो अर्को चाहिँ फेसबुक आइडीमा पनि तपाईँले मलाई एड गर्न सक्नुहुन्छ, मेरो अफिसियल फेसबुक आइडीमा नि एड गर्न सक्नुहुन्छ। त्यसमा पनि सोनाली पुन मगर नेम छ, त्यसबाट नि तपाईँले मलाई एड गरेर अनि वाट्सएपद्वारा भाइबरद्वारा तपाईँले मलाई एसएमएस गर्न सक्नुहुन्छ, कल गर्न सक्नुहुन्छ। हामी कार्यक्रमको एकदमै अन्तिम दिनतिर पनि छौँ। तपाईँलाई मैले सोध्न भुलेका र तपाईँले भन्न चाहेका केही त्यस्ता छन् भने यतिखेर तमाम हाम्रो यो संवादलाई हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावलाई के भन्न चाहनुहुन्छ? भन्न चाहेको कुरा चाहिँ के हो भने आज यस्तो कोभिड जस्तो 19 होइन, एउटा पेन्डेमिक यस्तो महामारी विपत्तिमा हामी सबै एक भएर अगाडि बढ्नुपर्छ, एकतामा होइन। हामी जब एक भएर अगाडि बढ्छौँ भने
सबै कुराहरू चाहिँ असल हुँदै जान्छ के होइन। त्यस कारण चाहिँ हामी कसैलाई पनि राग रिस नगरेर होइन, हामी सबैजना एउटा मानवताको हृदय लिएर चाहिँ हामी निस्वार्थ हृदय लिएर सहयोग गरौँ भन्न चाहन्छु होइन। र आउने दिनहरूमा चाहिँ यो विपत्तिहरूको सामना गर्नको लागि हामी सबै एक भएर यदि तपाईँहरू पनि सपोर्ट गर्न चाहनुहुन्छ भने विश्वभरि नै थुप्रैमा दाजुभाइ दिदीबहिनीहरूले यो चाहिँ जनआवाज चाहिँ हेर्दै हुनुहुन्छ होइन। र चाहिँ यसमा चाहिँ तपाईँलाई मैले के भन्न चाहनुहुन्छ, यदि के भन्न चाहन्छु भने यस अभियानलाई जुन यो मैले यो चलाएको अभियानलाई साथ दिन चाहनुहुन्छ भने तपाईँ देश विदेशमा रहनुभएका आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँ आफ्नो स्वदेशमा भएका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई, दुखी गरिबहरूलाई सहयोग गर्न चाहनुहुन्छ भने तपाईँले मलाई व्हाट्सएपमा मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ अनि कल गर्न सक्नुहुन्छ है भन्न चाहन्छु। त्यस्तै आएर यो दाङ जिल्लाभरिमा प्रत्यक्ष टेलिफोनबाट पनि तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ उहाँ। हजुर सम्पर्क गर्न सक्नुहुन्छ। र यदि यो दाङ जिल्लाभरिमा जति पनि हुनुहुन्छ बुद्धिजीवीहरू होइन, जति पनि अब तपाईँलाई त्यस्तो सबै मानिसहरूलाई म रिक्वेस्ट गर्न चाहन्छु, बङ्गालीवासीहरूलाई यदि तपाईँहरूले सहयोग गर्न चाहनुहुन्छ भने र तपाईँले यस मेरो अभियानलाई साथ दिन सक्नुहुन्छ। तपाईँहरू चाहिँ घरमै बसेर तपाईँ घरमै बस्नुहोस्, तपाईँ बाहिर आउनु पर्दैन र तपाईँले चाहिँ मलाई कन्ट्याक्ट गर्नुहोस्, तपाईँले यसरी चाहिँ सहयोग गर्न सक्नुहुन्छ। र मलाई चाहिँ अहिले कस्तो लाग्छ भने यो दुःखको परिस्थितिमा र चाहिँ सबैजना घरको चार दिवारभित्र बसिरहनु भएको छ होइन। र यो अवस्थामा चाहिँ मलाई कस्तो लाग्छ भने म किन घरको भित्र बसेर कति गरिब दुखीहरू होइन अझ दुःखमा चाहिँ पीडा छ, भोको छ होइन, म उनीहरूको घाउमा मलम लाउन जानुपर्छ होइन। थोरै भए पनि मैले त्यो राहतको लागि चाहिँ मैले उहाँहरूलाई त्यो एउटा सहयोग गर्नुपर्छ, हेल्प गर्नुपर्छ त्यस्तो हृदय छ कि। त्यस कारणले चाहिँ अहिले कोभिड जस्तो यो भाइरस यस्तो चलिरहेको समयमा होइन मलाई चाहिँ कति पनि त्यस्तो डर त्रास चाहिँ मलाई छैन, किनभने म यो समाजको सेवाको लागि चाहिँ म आफ्नो लाइफ पनि म सेक्रिफाइस गर्न सक्छु, किनभने गरिब दुखीको लागि म आफ्नो लाइफ पनि सेक्रिफाइस गर्छु भन्ने मलाई त्यस्तो हृदयमा आउँछ कि। त्यस कारणले चाहिँ आगामी दिनहरूमा चाहिँ म तपाईँहरूलाई दुई हात जोडेर चाहिँ म रिक्वेस्ट गर्छु, तपाईँहरू सबैजना जतिजनाले जनआवाज हेर्दै हुनुहुन्छ सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, सम्बन्धित निकायहरू होइन, विभिन्न सङ्घ संस्थाहरू लगायत बुद्धिजीवीहरू होइन, राजनीतिक दलका नेताहरू हुनुहुन्छ आदरणीय सबैजनालाई म बिन्ती तपाईँलाई रिक्वेस्ट गर्छु दुई हात जोडेर म सोनाली पुन मगरको तर्फबाट। र तपाईँहरूले पनि यस अभियानलाई चाहिँ साथ दिन सक्नुहुन्छ, सहयोग गर्न सक्नुहुन्छ होइन। अनि यसरी नै हामी यसरी अगाडि बढ्न सक्छौँ, आफ्नो गाउँ टोललाई समाजलाई चाहिँ अगाडि बढाउन सक्छौँ। किनभने अहिले मलाई कस्तो लाग्छ भने एउटा निस्वार्थ सेवा गर्ने मानिस थोरै छ कि हाम्रो समाजमा, थोरै छ एक दुई थोरै होला। त्यस कारण आज हामीले निस्वार्थ सेवा गर्नुपर्छ भन्ने हृदयले चाहिँ म लागि परिरहेको छु। र चाहिँ तपाईँहरूले चाहिँ मलाई 100% चाहिँ फेथ तपाईँको एउटा विश्वास राखेर चाहिँ होइन तपाईँले चाहिँ मेरो अभियानलाई साथ दिन सक्नुहुन्छ। र तपाईँले चाहिँ जति 100% चाहिँ सहयोग गर्नुहुन्छ नि त्यो 100% सहयोग नै चाहिँ गरिब दुखी घर परिवारको घर दैलोसम्मै म पुर्याउने छु भनेर चाहिँ म तपाईँहरूसँग बाचा गर्दछु। त्यही भन्न चाहनुहुन्छ तपाईँले? हजुर, अन्तिममा फेरि पनि त्यो व्हाट्सएपको कन्ट्याक्ट नम्बर 98 मेरो चाहिँ कन्ट्याक्ट नम्बर चाहिँ 9818777383 मा तपाईँले मलाई व्हाट्सएपमा कल गर्न सक्नुहुन्छ। अनि एसएमएसको लागि तपाईँले चाहिँ फेसबुक पेजहरूमा चाहिँ मलाई फलो गर्न सक्नुहुन्छ। हस्, धन्यवाद। पक्कै पनि आदरणीय दर्शक महानुभावहरू 98 18 70 3803 लास्टमा उहाँको नम्बर रहेको छ। उहाँलाई व्हाट्सएपबाट पनि तपाईँहरूले पठाउन सक्नुहुनेछ। उहाँले पठाइसक्नु भएको छ। फेसबुक लाइक पेजबाट पनि तपाईँहरूले उहाँलाई पक्कै पनि प्रत्यक्ष उहाँसँग पनि जोडिन सक्नुहुनेछ। र फेसबुकमा पनि तपाईँले जसरी उहाँले सोनाली पुन मगर भनेर भन्नुभएको छ, सोनाली पुन नै सर्च गर्नुभयो भने तपाईँले फेसबुक व्हाट्सएप लगायत फेसबुक लाइक पेजहरूमा पनि उहाँले पाउन सक्नुहुनेछ। र तपाईँहरू डाइरेक्ट फेसबुकमा जोडिएर मेसेन्जरबाट पनि कुरा गर्न सक्नुहुनेछ। आदरणीय दर्शक महानुभावहरू, पक्कै पनि हाम्रो आजको यस कार्यक्रममा हामीले निम्ताएका थियौँ जो आजको यस राष्ट्रमा अर्थात् यो संसारमै कमै मात्रामा हामीले पाउँछौँ एउटा मानवीय उद्धार कार्यमा लाग्ने व्यक्तिहरू, अर्थात् गरिब दुखीको घरमा अर्थात् चुलोमा आगो बलेको छ कि छैन, साँझ बिहान खानको लागि छाक तार्ने अन्न छ कि छैन भनेर
त्यसलाई पछ्याउने व्यक्ति अलिक कमै पाइन्छ। दर्शक महानुभावहरू, जसरी आज सोनालीका अर्थात् सोनाली पुन मगर निरन्तर लागिरहनु भएको छ, पक्कै पनि उहाँलाई साथ चाहिएको छ, सहयोग चाहिएको छ। तपाईँको साथ सहयोग निरन्तर रहोस्, म यही भन्न चाहन्छु। तपाईँहरूको साथ सहयोग बिना पक्कै पनि कुनै पनि व्यक्ति आफ्नो साथीभाइको इष्टमित्रको साथ सपोर्ट बिना एकदमै अधुरो रहन्छ। त्यो भावनाले सपोर्टको एकदमै आवश्यक छ। तपाईँहरू जहाँ जे जस्तो अवस्थाबाट हेरिरहनु भएको छ, हामीलाई इन्टरनेट अनलाइनबाट जोडिरहनु भएको छ, हेरिरहनु भएको छ यो हाम्रो कार्यक्रमलाई अर्थात् यो संवादलाई हेरिरहनु भएको छ भने हिजोको दिनहरूमा जतिजनाले सहयोग गरिसक्नु भएको छ, तपाईँहरूले निरन्तर सहयोग गर्दै जानुहोला। म अपिल गर्न चाहन्छु अर्थात् अनुरोध गर्न चाहन्छु। र आगामी नयाँ साथीहरू जो जहाँबाट जोडिन चाहनुहुन्छ, तपाईँ साथीहरू एकदमै निस्वार्थ भावना लिएर उहाँ निरन्तर लागिरहनु भएको छ, उहाँलाई सहयोग गर्न पनि म अनुरोध गर्न चाहन्छु। पक्कै पनि यतिन्जेलसम्म यो हाम्रो संवादलाई हेरेर साथ दिनुभयो सम्पूर्ण दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र नेक्स्ट एपिसोडमा नेक्स्ट गेस्टसँग संवाद गर्ने बाचाका साथ म कार्यक्रम प्रस्तुता मेघमन बुढा पनि तपाईँहरूको माझबाट आजको यो बसाइबाट बिदा हुन चाहन्छु। तपाईँ निरन्तर राप्ती दर्पण टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।